चाहिँ मैले तपाईँहरूलाई सामाजिकमा सोध्न सक्ने प्रश्नको बारेमा र त्यसको उत्तर लिएर आएको छु हामीलाई यो सोध्न सक्छ है त सामाजिक अध्ययन र सामाजिक विज्ञानको फरक लेख्नुहोस् फरक छुट्याउनुहोस् के फरक छ भनेर सोध्न सक्छ सामाजिक अध्ययन सामाजिक विज्ञान विज्ञानका विभिन्न विषयवस्तुहरू समेटिएको एकीकृत रूप हो सामाजिक अध्ययन भनेको सामाजिक विज्ञानका विभिन्न विषयवस्तु समेटिएको एकीकृत रूप हो र सामाजिक विज्ञान यो भने चाहिँ के हो त सामाजिक अध्ययनको कुरा भयो यो सामाजिक विज्ञान हेर्नु है स्वतन्त्र अस्तित्व भएको पूर्ण विकसित विधा हो सामाजिक विज्ञान भनेको खरमा छ यो ज्ञानको उपयोगसँग सम्बन्धित हुन्छ सामाजिक अध्ययन चाहिँ के हुन्छ भन्दाखेरि ज्ञानको उपयोगसँग सम्बन्धित हुन्छ र सामाजिक विज्ञान के हुन्छ भन्दाखेरि यो ज्ञानको उत्पादनसँग सम्बन्धित हुन्छ है अर्को छ घर नम्बरमा बढी व्यवहारिक हुन्छ सामाजिक अध्ययन चाहिँ बढी व्यवहारिक हुने गर्छ र सामाजिक विज्ञान चाहिँ बढी सैद्धान्तिक हुने गर्छ है अब घर नम्बरमा हेरौँ मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ यो सामाजिक अध्ययन चाहिँ मानव जीवनको विभिन्न पक्षसँग सम्बन्धित हुने गर्छ भने सामाजिक विज्ञान चाहिँ मानव जीवन जीवनको कुनै एक पक्षसँग सम्बन्धित हुन्छ है अब नमा हेरौँ यो विद्यालय तहसँग मात्र केन्द्रित हुन्छ है यो सामाजिक अध्ययन भनेको विद्यालय तहसँग मात्र केन्द्रित हुन्छ भने सामाजिक विज्ञान भनेको यसले उच्च शिक्षासम्म अध्ययन गरिन्छ यसले उच्च शिक्षासम्म अध्ययन गरिन्छ है यो थियो सामाजिक अध्ययन र सामाजिक विज्ञान विज्ञानको फरक र अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउँदैछु थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो प्लिज इफ यु लाइक दिस भिडियो यु क्यान लाइक कमेन्ट एन्ड सेयर सब्सक्राइब थ्याङ्क यू सो मच